उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि अहिले यहाँ बाहिर पिएसओ होला, यहाँ गाडी होला। अब राष्ट्रपतिको तलब थोर भयो भन्छन्, राष्ट्रपतिको पेन्सन मात्रै 1.5 लाख हुँदो रहेछ महिनाको, उपराष्ट्रपतिको 1,15,000। अब उपराष्ट्रपतिले पदमा हुँदा चाहिँ के काम गर्छ भन्दा सुन तस्करीको हक भन्नुहुन्छ, हामीहरू जनयुद्ध लडेर आएका। राम विडारजी उता फर्किनुहुन्छ फेरि त्यो भनेपछि, म यता फर्केँ भने पत्रकारहरू यता फर्किनुहोस् भन्नुहुन्छ, अब कता फर्किने हो गाँठे, हामीले फर्किने स्थिति नै छैन। यो त जनयुद्धको स्पिरिट थिएन नि त। आज सबै नेताका छोराहरू सुन काण्डमा भित्र, कोही केटी काण्डमा, कोही सुन काण्डमा, कोही बालुवाटार काण्डमा, कोही भुटानी काण्डमा। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो भुटानी काण्डको सन्दर्भमा भन्छु, यो भुटानी काण्ड भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध अरे। पहिलो कुरा त स्वतन्त्र पार्टी सरकारमै नजाने, जानै पर्ने अवस्था भयो भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाउने, किनभने मुलुकको अर्थतन्त्र पनि बिग्रियो भन्ने कुरा छ। अब स्वर्णिम वाग्ले म हार्वर्डबाट पढेर आएको भन्छन्, हार्वर्डबाट पढेर आएका त जान्ने हुन्छन् भन्ने चाहिँ फेरि यहाँका मान्छेको बुझाइ, हार्वर्डै पढेर आएका हुन्, ठ्याक्कै हार्वर्ड युनिभर्सिटी नपढे पनि त्यस्तै युनिभर्सिटी पढेर आएका हुन् महन्त महत दाजुभाइहरू। अब हामी देखिरहेछौँ त्यसले अर्थतन्त्रमा कस्तो असर पार्यो, त्यसले के परिणाम ल्यायो भन्ने कुरा। अब बालुवाटारको कुरा हामीले सुनिराखेका छौँ, भुटानीको कुरा सुनिरहेछौँ, छाया सेन्टरमा चिज आइपुगेको छ भन्ने छ, र यो छाया सेन्टर फेरि रामशरण महतको पालामै भत्किएको भन्ने पनि छ। अब हामी धर्म सङ्कटमा पऱ्यौँ नि, किनभने वेस्ट मिनिस्टरी सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। अब मोरल र इथिक्स भन्ने कुरा ऐच्छिक हुन्छ, अब आफ्नो हुन्छ मोरल र इथिक्स। अब माइनस मोरल इथिक्स वेस्ट मिनिस्टरी सिस्टमको अस्तित्व नै रहँदैन। अब हाम्रो देशमा मोरल इथिक्स नै छैन, मोरल नहुने, इथिक्स नहुने, राइट मेन राइट प्लेस नहुने, रिवार्ड एन्ड पनिसमेन्ट नहुने, अनि हामीले कहाँबाट प्रतिफल पाउने त, प्रतिफल पाउने आधारै छैन। शाखा अधिकृतले किन चुप टिप्पणी यस्तो, त्यो शाखा अधिकृत चाहिँ फेरि सचिव भइसकेको रहेछ, लगेर थुन्दे शाखा अधिकृतलाई, मुख्य सचिव नपर्ने शाखा अधिकृत पर्ने। लीलामणि पौडेलले धम्क्याउनु भयो, यदि मेरो नाम आयो भने तिमीहरू जम्मैलाई नङ्ग्याइदिन्छु, थरर भए यिनीहरू। यस्तो किन रहेछ, यी लीलामणिले यत्रो धम्की किन दिनुभयो भन्ने कुरा मैले बुझेको थिएन। उहाँहरू मन्त्रीमा बसिसक्नु भएको छ, हामीलाई भन्दा बढी उहाँहरूलाई यो कुरा थाहा छ। त्यसमा के हुँदो रहेछ भने सम्बन्धित मन्त्रीले जे चिज लानुपर्ने हो पहिला मुख्य सचिवसँग सल्लाह गर्नुपर्ने रहेछ। मुख्य सचिवले यदि कानुन मन्त्रालयमा पठाउनु पर्ने हो भने कुनै पनि प्रस्ताव कानुन मन्त्रालयमा पठाउने, विकास निर्माण मन्त्रालयमा पठाउनु पर्यो भने त्यहाँ पठाउने, त्यसपछि मुख्य सचिवले क्याबिनेटमा पेस गर्ने। यिनीहरू त ओली भनेको प्रतिगामी हो, यसले हिन्दू राज्य ल्याउँछ, राजतन्त्र ल्याउँछ, सङ्घीयता खान्छ, सबै कुरा गर्छ भन्थे। मैले भने त्यस्तो सम्भव छैन, ओलीबाट प्रतिगमन सम्भव छैन, किनभने प्रतिगमनको विरुद्ध त 14 वर्ष ओली त जेल बसेको छ, त्यो मान्छेले प्रतिगमन ल्याउने भन्ने कुरा हुँदैन। ओली भनेको अहङ्कारी र स्वेच्छाचारी व्यक्तिवादी मात्रै हो, प्रतिगामी होइन। म यो कुरा भन्थेँ, अब अहिले सबै ओलीकै जय जयकार गर्नपट्टि लाग्नु भएको छ। हाम्रो बिडारीजी यहाँ हुनुहुन्छ, ओलीको त नामै सुन्नु हुँदैन थियो उहाँलाई, अब आज के भन्नुहुन्छ, चुप लागेर बस्नु भएको छ। एकदम सङ्कट हुन्छ क्या हामीलाई, कानुन मन्त्रालयमा बिडारी जस्तो कानुनविदलाई पठाइदिन पाए, कमसेकम सचिवले उहाँलाई त खेलबाड गर्न सक्ने थिएन, अलिकति स्वास्थ्य जानेकोलाई स्वास्थ्य मन्त्री बनाइदिन पाए। आज एउटा परराष्ट्र राजदूतको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ, परराष्ट्र मन्त्रीहरू यस्ता हुन्छन् जो एक शब्द पनि बोल्न जान्दैन, अब उनीहरूले भाषण दिनुपर्छ युएनमा गएर, आ गर्न आउँदैन। एउटा घटना भएको थियो भुटानमा, त्यो सचिवले त्यो उसको स्पिच राख्दाखेरि लास्ट पेजको चाहिँ 20 हालिदिएछ, भाषण पढेर सुनायो, थ्याङ्क यू भन्यो, सकियो होला भने तलका जम्मैले ताली बजाए, अगाडि बढिहाल्यो केटो त, थ्याङ्क यू कति बेर भन्ने पनि थाहा छैन। मन्त्री भइसक्यो देशको, नबनाऊ सरकार ढलिहाल्छ, बनाऊ भुटान नगर थ्याङ्क यू भनिदिन्छ। कृष्णप्रसाद सिटौला को हुन्, वामदेव गौतम को हुन्, नारायण काजी श्रेष्ठ को हुन्, अञ्जना साके पछिल्लो एपोइन्टमेन्ट भएको छ उनी को हुन् त, अनि यहाँ सुरेन्द्र केसीको स्थान कहाँ छ त,
कि चुनाव हार्नु पर्यो कि भाइ भतिजो हुनु पर्यो कि अरू कुरा गर्नु पर्यो, नत्र राष्ट्रिय सभामा कसरी पुगिन्छ त? पुगेको छ त यो चारभन्दा मैले नियुक्तिका चारा आधार भनेको छु नेपालमा, नाता, पैसा, व्यभिचार, विदेशी इसारा। पाँचौँ कारणले कसैको पनि नियुक्ति भएको छ भने त्यो व्यक्ति को मलाई यहीँबाट भन्दै हुन्छ, फल्नु चाहिँ को भन्दै हुन्छ, म जवाब दिइहाल्छु। यो चारा कारण। अनि यहाँ सुरेन्द्र केसीको खोइ कहाँ आउँछ? न नाता न प्रचण्डको ज्वाइँ पनि होइन, ओलीको सम्धि पनि होइन, सकिएको नाता परेन। हाम्रो सन्देश .com सही समय सही खबर लगन गर्न नभुल्नुहोला। अब मेरो चाहिँ मैले अब रवि लामिछानेको बारेमा मैले सुरुदेखिको धारणा के राखेर आएको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा जाने अभिमत होइन, लोकतन्त्रमा चाहिँ अभिमत जनताले जे आदेश दिन्छन् त्यसलाई परिपालन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 सिटमा विजयी बनेको छ। 20-21 सिटमा भनेको जनताका आवाज लिएर हाउसमा घन्काउने, अर्को चुनावको लागि आफ्नो वातावरण बलियो बनाउने यो आदेश हो। जुन राजनीतिक अस्थिरताको व्याप्तता अहिले छ हाम्रो राजनीतिमा, त्यसको समाधान भनेको चाहिँ काङ्ग्रेस एमाले आलो पालो सरकार बनाइदिनु। त्यो भयो भने यो च्याँखे थाप्ने जुन प्रवृत्ति छ त्यसले टाउकै उठाउन पाउँदैन। साना साना दलहरूको जुन अहिले किसिमको रोजी छाडी छ त्यो खेल अगाडि आउनै पाउँदैन। हाम्रो रिकमेन्डेसन यो हो, हाम्रो रिकमेन्डेसन यो हो। तर न काङ्ग्रेस मान्छ न एमाले मान्छ, कोही पनि मान्दैन। अब स्वतन्त्र पार्टी पनि हामीले भनेको नमान्ने, एमाले पनि हामीले भनेको नमान्ने, काङ्ग्रेस पनि हामीले भनेको नमान्ने, माओवादी त झन् सुन्दै नसुन्ने, मधेसवादीहरूको कुरा पनि त्यही हो। फलस्वरूप नेपालको राजनीति बिग्रियो। जब राजनीति नै बिग्रियो भने जनताले सुख सुविधा पाउने भन्ने त कुरै हुँदैन। यो सहकारी प्रकरणको सम्बन्धमा पनि मेरो दृष्टिकोण प्रष्ट थियो, तर विश्वभरिका नेपालीहरूले एउटा धारणा के बनाएछन् भने चाहिँ म स्वतन्त्र पार्टीप्रति सफ्ट छु, रवि लामिछानेप्रति सफ्ट छु, यो धारणा बनाएछन्। सुरुदेखि नै मैले भनेको कुरा अघि पनि मैले उल्लेख गरेँ। पहिलो कुरा त स्वतन्त्र पार्टी सरकारमै नजाने, जानै पर्ने अवस्था भयो भने सोर्डिङ वाग्लेको नेतृत्वमा पठाउने, किनभने मुलुकको अर्थतन्त्र पनि बिग्रियो भन्ने कुरा छ। अब स्वर्णिम वागले म हार्वर्डबाट पढेर आएको भन्छन्, हार्वर्डबाट पढेर आएका त जान्ने हुन्छन् भन्ने चाहिँ फेरि यहाँका मान्छेको बुझाइ, हार्वर्डै पढेर आएका हुन्, ठ्याक्कै हार्वर्ड युनिभर्सिटी नपढे पनि त्यस्तै युनिभर्सिटी पढेर आएका हुन् महन्त महत दाजुभाइहरू। अब हामी देखिरहेछौँ त्यसले अर्थतन्त्रमा कस्तो असर पार्यो, त्यसले के परिणाम ल्यायो भन्ने कुरा। अब बालुवाटारको कुरा हामीले सुनिराखेका छौँ, भुटानीको कुरा सुनिरहेछौँ, छाया सेन्टरमा चिज आइपुगेको छ भन्ने छ, र यो छाया सेन्टर फेरि रामशरण महतको पालामै भत्केको भन्ने पनि छ। यस्तो बेलामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिए, उहाँले केही नयाँ कुरा ल्याउनु हुन्थ्यो कि? फलस्वरूप रवि लामिछानेप्रतिको विवाद पनि कम हुने, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति पनि त्यहाँ जाने, र भविष्यमा राष्ट्रिय स्वतन्त्रताको पार्टीको लागि अलिकति वातावरण पनि बन्ने, मेरो रिकमेन्डेसन यो थियो। त्यसपछि सहकारीको सन्दर्भमा पनि प्रश्न बारम्बार उठ्यो, आज पनि पत्र पत्रिकामा त्यही कुरा हेडिङ छ। त्यो बारेमा पनि मैले प्रश्न भनेको थिएँ, संसदीय समितिको बारेमा पनि मैले प्रश्न भनेको थिएँ। प्रश्न उठिसकेपछि संसदीय व्यवस्थामा विपक्षलाई इग्नोर गरेर अगाडि जान मिल्दैन, सकिँदैन, किनभने संसदीय व्यवस्थामा संसद प्रतिपक्षको मानिन्छ, सत्ता सरकार, सरकार सत्ता पक्षको मानिन्छ, यो नियम हो। अब यो सिद्धान्त प्रतिपाद गरिदिएको दमन ढुङ्गालाल नै हो, पहिलो स्पिकर जो हुनुहुन्थ्यो। अब यही कारणले दमननाथ ढुङ्गानाको के हालत भयो तपाईँहरू देखिरहनु भएको छ, त कोही पनि कुरा उहाँहरू मान्नुहुन्न। त्यसपछि यो संसदीय समिति बनाउने कि नबनाउने भन्ने सम्बन्धमा सुरुमा विश्वप्रकाश शर्माको धारणा आयो, उहाँले एमाले त्यति बेला सुन काण्डमा संसदीय समिति छान्नुपर्छ भन्ने सन्दर्भमा राज्यका यतिका निकायहरू छन्, यति निकाय हुँदाहुँदै किन संसदीय समिति बनाउनु पर्यो भन्ने दलिल उहाँले गर्नुभएको रहेछ।
अब त्यो कुरा त हो कि भन्ने लाग्यो। त्यसको दोस्रो दिन त फेरि रवि लामिछानेले पनि त्यही बोल्नुभएको रहेछ। उहाँले भन्नुभएको रहेछ, सरकारका निकायप्रति विश्वास गर्ने कुनै अवस्था नभएको हुनाले सरकारका निकायमा विश्वास गर्न सकिँदैन, त्यस कारण संसदीय समिति छानबिन समितिको गठन अपरिहार्य छ, उहाँले यो भन्नुभएको रहेछ। अब हामी धर्म सङ्कटमा पऱ्यौँ नि, किनभने वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। अब मोरल र इथिक्स भन्ने कुरा ऐच्छिक हुन्छ, अब आफ्नो हुन्छ मोरल र इथिक्स। अब माइनस मोरल इथिक्स वेस्ट मिनिस्टरियल सिस्टमको अस्तित्व नै रहँदैन। अब हाम्रो देशमा मोरल इथिक्स नै छैन, मोरल नहुने, इथिक्स नहुने, राइट मेन राइट प्लेस नहुने, रिवार्ड एन्ड पनिसमेन्ट नहुने, अनि हामीले कहाँबाट प्रतिफल पाउने? त प्रतिफल पाउने आधारै छैन। उदाहरणको लागि भुटानी काण्डको कुरा छ। अब भुटानी काण्डमा, भुटानी काण्डको जो बालवाला गृहमन्त्री हो, निवर्तमान गृहमन्त्री, उहाँको नाम कहिले एकचोटि पनि उहाँको नाम आएन। त्यो किन आएन मैले त्यो बुझ्दै बुझिनँ, एकचोटि पनि आएन। दोस्रो गृहमन्त्री हुनुहुन्थ्यो हाम्रो बालकृष्ण खाँड, उहाँ जेलमा जानुभएको थियो, तर फन्दामा पर्नुभयो टोप बहादुर रायमा चाहिँ। अब बालुवाटारमा आउँदाखेरि बालुवाटारको अन्तिम टिप्पणी लेख्ने भनेको मुख्य सचिव हुन्छ, पर्यो शाखा अधिकृत। शाखा अधिकृतले किन टिप्पणी यस्तो, त्यो शाखा अधिकृत चाहिँ फेरि सचिव भइसकेको रहेछ, लगेर थुन्दे शाखा अधिकृतलाई। मुख्य सचिव नपर्ने, शाखा अधिकृत पर्ने। लीलामणि पौडेलले धम्क्याउनु भयो, यदि मेरो नाम आयो भने तिमीहरू जम्मैलाई नङ्ग्याइदिन्छु, थरहर भए यिनीहरू। यस्तो किन रहेछ, लीलामणिले यत्रो धम्की किन दिनुभयो भन्ने कुरा मैले बुझेको थिएन। उहाँहरू मन्त्रीमा बसिसक्नु भएको छ, हामीलाई भन्दा बढी उहाँहरूलाई यो कुरा थाहा छ। त्यसमा के हुँदो रहेछ भने सम्बन्धित मन्त्रीले जे चिज लानुपर्ने हो पहिला मुख्य सचिवसँग सल्लाह गर्नुपर्ने रहेछ। मुख्य सचिवले यदि कानुन मन्त्रालयमा पठाउनु पर्ने हो भने कुनै पनि प्रस्ताव कानुन मन्त्रालयमा पठाउने, विकास निर्माण मन्त्रालयमा पठाउनु पर्यो भने त्यहाँ पठाउने, त्यसपछि मुख्य सचिवले क्याबिनेटमा पेस गर्ने, अनि प्रधानमन्त्रीले सोध्ने, मुख्य सचिवजी यो कानुनसम्म छ, यो प्रक्रियालाई अगाडि बढाऊ, यो पास गरे हुन्छ भनेपछि मुख्य सचिवले हुन्छ भनेपछि बल्ल त्यो पारित हुँदो रहेछ। भनेपछि बालुवाटारमा पनि यही भएको छ, तर बालुवाटारमा न मुख्य सचिव, न प्रधानमन्त्री, न मन्त्री, कोही पनि कर्मचारी मात्रै भन्ने कुरा आयो। त यस्तो खालको शासकीय शैली हामीसँग छ। उहाँहरू मन्त्री मन्त्रीमण्डलमा बसिसक्नु भएको छ, उहाँहरूले मात्रै भन्न सक्नुहुन्छ हाम्रो शासकीय चरित्र यस्तो किन छ, हामी भन्न सक्दैनौँ नि। जस्तो अहिले ऋषि धमलाले कुरा गर्नुभयो यो गठबन्धन बारेमा, गठबन्धन बारेमा प्रधानमन्त्री हुने पालो त प्रधान प्रचण्डको थियो, काङ्ग्रेसले दिन मानेन, काङ्ग्रेसले दिन नमानेपछि उहाँ बालकोट पुग्नुभयो, फर्केर आउँदाखेरि काङ्ग्रेसले ढोक्सो थापिसकेको थियो। योचोटि ओलीले के भन्नुभयो भने त्यो बेला त तपाईँहरूले ढोक्सो थाप्नुभयो, म थाल्नुभयो, योचोटि त हाल्दिनँ भन्नुहुन्छ, किन नहाल्ने भन्नुभयो उहाँले। ओलीको कुरा गर्ने बित्तिकै मान्छे हाँस्छन्, यिनीहरू त ओली भनेको प्रतिगामी हो, यसले हिन्दू राज्य ल्याउँछ, राजतन्त्र ल्याउँछ, सङ्घीयता खान्छ, सबै कुरा गर्छ भन्थे। मैले भने त्यस्तो सम्भव छैन, ओलीबाट प्रतिगमन सम्भव छैन, किनभने प्रतिगमनको विरुद्ध त 14 वर्ष ओली त जेल बसेको छ, त्यो मान्छेले प्रतिगमन ल्याउने भन्ने कुरा हुँदैन। ओली भनेको अहङ्कारी र स्वेच्छाचारी व्यक्तिवादी मात्रै हो, प्रतिगामी होइन। म यो कुरा भन्थेँ, अब अहिले सबै ओलीकै जय जयकार गर्नपट्टि लाग्नु भएको छ। हाम्रो बिडारीजी यहाँ हुनुहुन्छ, ओलीको त नामै सुन्नु हुँदैन थियो उहाँलाई, अब आज के भन्नुहुन्छ, चुप लागेर बस्नु भएको छ। एकदम सङ्कट हुन्छ क्या हामीलाई यता भन्यो भने। अब त्यसैले ऋषि धमलाले पनि सबै कुरा भन्न हिम्मत गर्नुभयो नि, तर गृहमन्त्रीको कुरा आएपछि त हाँसेरै उडाइदिनु भयो, पत्रकार पनि मेरो यता छन् हाम्रा। कोही भए पनि माथिका तिनवटाको नाम लिनु भयो, लास्टमा रवि लामिछाने भए पनि यस्तै हुनुपर्छ मात्रै भन्नुभयो। त यो खालको जुन शैली हामीसँग छ, यसले हाम्रो शासकीय चरित्र बन्न नसकेको हो। त्यसकारण मैले के भन्ने गरेका छु भने, आजको प्रश्न भनेको इतिहास रचनाको प्रश्न मात्रै होइन, प्रणाली निर्माणको, संस्कार र संस्कृति निर्माणको पनि
प्रश्न हो आजको प्रश्न चाहिँ, किनभने हामी नयाँ प्रणालीमा आएका छौँ, नयाँ प्रणालीमा आएका छौँ तर नयाँ चरित्र हामीसँग छैन, किनभने हामीसँग नयाँ अभ्यास छैन। जस्तो पहिचानको नाममा साथीहरूले लडाइँ गरे, अहिले सुदूरपश्चिममा रेशम चौधरीको पार्टी जसरी लडिराखेको छ त्यहाँभित्र पहिचान कहाँ छ भन्नु त? लोग्नेको पहिचान, स्वास्नीको पहिचान यति मात्रै छ नि त। त्यसपछि पहिचान बदनाम भएको, जस्तो उपनिर्वाचनमा जाउँ, मैले उपनिर्वाचनको सन्दर्भमा के बनाएको थिएँ भने पहिचानको मुद्दा त्यहाँ उठेको थियो। कोशी प्रदेश नामाकरणमा उहाँहरूले अस्वीकार गर्नुभयो, प्रतिनिधिहरूले निर्णय गरेको कुरा, त्यो नेपाली जनताले गरेको निर्णय होइन नि त, प्रतिनिधिले नामाकरण गर्नुभयो। अब उहाँहरू भन्नुहुन्छ हामीलाई यो कुरा मान्ने छैन। त्यसो भने उपनिर्वाचनमा पहिचानवादीहरूको साझा उम्मेदवार खडा गर्नुहोस् न त। त्यस्तो भयो भने म आफै प्रचार गर्न आउँछु त्यहाँ, किनभने यो ल्याङल्याङ भयो क्या। आज पनि लडेको छ, भोलि पनि लडेको छ, पहिचानमा लडेको छ, जनयुद्धमा लडेको छ, यो कहिलेसम्म यसरी लडिरहने हामीले भनेको? अहिले संसारभरि 250 बढी भिआइपीको सिस्टम कुनै देशमा रहेनछ, रसिया, इन्डिया, अमेरिका, चाइना, फ्रान्स, युके, कहीँ पनि। तर हाम्रो देशमा 4500 भिआइपी हुन्छ। उहाँहरू हुनुहुन्छ, उहाँहरूको पनि अहिले यहाँ बाहिर पिएसओ होला, यहाँ गाडी होला। अब राष्ट्रपतिको तलब थोर भयो भन्छन्, राष्ट्रपतिको पेन्सन मात्रै 1.5 लाख हुँदो रहेछ महिनाको, उपराष्ट्रपतिको 1,15,000। अब उपराष्ट्रपतिले पदमा हुँदा चाहिँ के काम गर्छ भन्दा सुन तस्करीको हब भन्नुहुन्छ। हामीहरू जनयुद्ध लडेर आएका, राम विडालजी उता फर्किनुहुन्छ फेरि त्यो भनेपछि, म यता फर्केँ भने पत्रकारहरू यता फर्किनुहोस् भन्नुहुन्छ। अब कता फर्किने हो गाँठे, हामीले फर्किने स्थिति नै छैन। यो त जनयुद्धको स्पिड थिएन नि त। आज सबै नेताका छोराहरू सुन काण्डमा भित्र, कोही केटी काण्डमा, कोही सुन काण्डमा, कोही बालुवाटार काण्डमा, कोही भुटानी काण्डमा। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो भुटानी काण्डको सन्दर्भमा भन्छु, यो भुटानी काण्ड भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको अपराध अरे। राज्यले राज्य, हेर्नु त हाम्रो राज्य कस्तो छ, राज्य नै राज्य विरुद्ध अपराध गर्छ। गृह सचिव जेलमा छ आज, गृहमन्त्री यो काम गरेर हिँड्छ। अब यस्तालाई हामीले ग्लोरिफाई गर्नुपर्नेछ। अब हामीबाट यो काम त सम्भव थिएन, यो काम हुन सक्दैन थियो। हामीले उठाइदिएको प्रश्न यही थियो, अब हामीहरू नै बागी भयौँ, हामीहरू नै प्रतिगामी भयौँ। यसमा प्रतिगमन कहाँ छ र? यसमा त प्रजातन्त्रको शुद्धिकरणको प्रश्न छ। व्यवस्था ठिक भएन कसै एकजनाले पनि भनेको छैन, अवस्था ठिक भएन भन्ने कुरा लामो हो। उदाहरणको लागि यहाँभित्र प्रवेश गर्दाखेरि ल हेर्नु त, यो कतिचोटि मैले यो कुरा उठाएँ, यति सडक बनाउनमा के समस्या हो त? आज काठमाडौँ उपत्यका हेर्नुहोस्, पुरा डङडङ, फेरि पुरै तोडेर, तोडफोड गरेर नवनिर्माणको नाममा। तपाईँ दिल्ली बजारमा हेर्नुहोस्, बाग बजारमा हेर्नुहोस्, या पुतली सडकमा हेर्नुहोस्। त्यस कारण विकासको मोडल पनि परिवर्तन गर्नु पर्यो भन्ने देखिन्छ, कस्तो विकास त हाम्रो। त्यस कारण मैले भने स्वर्णिम वागले हार्डवर्ड पढेर आएका, वा नयाँ विकासको मोडल पो उहाँसँग थियो कि, एकचोटि पठाइदिउँ न। राइट मेन राइट प्लेसको कुरा मैले गरेको यहाँ थियो। धेरैजनाले मलाई सोध्छन् वर्षमान पुनको शैक्षिक योग्यता र एक्सपर्टिजम के होला भनेर। कमसेकम परराष्ट्र मन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री, यसमा त राइट मेन राइट प्लेस गरिदिउँ, हामीलाई गरिदिउँ भनेको छैन नि त। तपाईँहरूकै बिचमा अर्थविदहरू छन्, परराष्ट्रविदहरू छन्, तिनीहरूलाई डिपुट गरेर अनि परिणाम हामीलाई देऊ न साथी हो। हाम्रो भनाइ यति नै थियो, उहाँहरू पटक्कै मान्नुहुन्न। कानुन मन्त्रालयमा बिडारी जस्तो कानुनविदलाई पठाइदिन पाए, कमसेकम सचिवले उहाँलाई त खेलबाड गर्न सक्ने थिएन। अलिकति स्वास्थ्य जानेकोलाई स्वास्थ्य मन्त्री बनाइदिन पाए, आज एउटा परराष्ट्र राजदूतको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ। परराष्ट्र मन्त्रीहरू यस्ता हुन्छन् जो एक शब्द पनि बोल्न जान्दैन। अब उनीहरूले भाषण दिनुपर्छ युएनमा गएर, आँ गर्न आउँदैन। एउटा घटना भएको थियो भुटानमा, त्यो सचिवले त्यो उसको स्पिच राख्दाखेरि लास्ट पेजको चाहिँ बिचमा हालिदिएछ, भाषण पढेर सुनायो, थ्याङ्क यू भन्यो, सकियो होला भने तलका जम्मैले ताली बजाए, अगाडि बढिहाल्यो केटो त। थ्याङ्क यू कति बेर भन्ने पनि थाहा छैन मन्त्री भइसक्यो देशको। नबनाऊ सरकार ढलिहाल्छ, बनाऊ भुटान नगर थ्याङ्क यू भनिदिन्छ। अब हामीले यो कुरा भनिदिउँ, पद नपाएको रोदन भन्छन्, अनि के गर्ने त्यसो भने, केही नभन्ने
त्यसकारण हाम्रो जोडकोड भनेको चाहिँ यहाँ हो र हाम्रो अन्तिम साथीहरूलाई चाहिँ हाम्रो रिकमेन्डेसन नेताहरूलाई के हो भने तपाईँहरू यसो नगरिदिनुहोस् न, तपाईँहरू पारदर्शी हुनुहोस्, तपाईँहरू योग्यताक्रमलाई मानिदिनुहोस्, तपाईँहरू जवाबदेहितालाई मानिदिनुहोस्। हामीले यो भनेको अब राष्ट्रिय सभा ल राष्ट्रिय सभा भनेको अब यस्तो क्या हो अब यो चाहिँ मलाई देश विदेशबाट पनि सोधेर त्यो त महिला कोटा हो नि त होइन नाम त अब मिडियाका साथीहरूको म प्रतिको सद्भाव हो त्यो किनभने धेरैले मिडिया ट्रायल थियो त्यो सोसियल मिडियाको 99% मान्छेहरूले हामी राष्ट्रिय सभामा सुरेन्द्र केसीलाई देख्न चाहन्छौँ भने तर त्यहाँ कस्ता मान्छेद्वारा प्रदर्शित हुन्थे भन्ने कुरा उनीहरूलाई थाहा भएन। जस्तो अहिले नै तपाईँ हेर्नुहोस् राष्ट्रिय सभामा ल को छ भने माथिबाट भन्नुहोस् त अध्यक्ष को छ त कृष्णप्रसाद सिटौला को हुन्, वामदेव गौतम को हुन्, नारायण काजी श्रेष्ठ को हुन्, अञ्जना साक्य पछिल्लो एपोइन्टमेन्ट भएको छ उनी को हुन् त, अनि यहाँ सुरेन्द्र केसीको स्थान कहाँ छ त? कि चुनाव हार्नु पर्यो कि भाइ भतिजो हुनु पर्यो कि अरू कुरा गर्नु पर्यो नत्र राष्ट्रिय सभामा कसरी पुगिन्छ त? पुगेको छ त यो चारभन्दा मैले नियुक्तिका चारा आधार भनेको छु नेपालमा नाता पैसा व्यभिचार विदेशी इसारा पाँचौँ कारणले कसैको पनि नियुक्ति भएको छ भने त्यो व्यक्ति को मलाई यहीँबाट भन्दै हुन्छ फल्नु चाहिँ को हो भन्दै हुन्छ म जवाब दिइहाल्छु यो चारा कारण। अनि यहाँ सुरेन्द्र केसीको खोइ कहाँबाट आउँछ न नाता न प्रचण्डको ज्वाइँ पनि होइन ओलीको सम्धि पनि होइन सकिगो नाता परेन पैसा एक रुपियाँ पनि छैन बेविचार मेरो हैसियत बन्दैन विदेश मलाई कसैले पत्ते एउटा अमेरिकाले राजदूत त दिएन बिचरा ए के अरे त्यो भिसा त दिएन ल हेर्नुहोस् किन नदिएको हो भिसा मलाई भनेर सोधेको तिमीले त कम्युनिस्टमा पिएचडी गऱ्यौ नि अरे यहाँ बिडारीहरूलाई सोध्छु यसो भन्छ त अमेरिकाले भने तपाईँ त दरबारी हो त भन्छ फेरि यता चाहिँ के गर्दा पार लाग्दैन धन्न ऋषि धमला हुनुहुन्छ र साथीहरूले अनुहारसम्म देख्न पाएका छन्। आज एकपल्ट फेरि साथीहरू धेरै रिसाउनु भएको छ म सबैलाई समय दिन सक्दिनँ तपाईँहरूको लागि भनेर यो समय जोडिएको छ मैले देख्दाखेरि गठबन्धन एक वर्ष जानुपर्ने हो अब एक वर्ष जान्छ एक जम्मा जम्मी एक वर्ष अब त्यसपछि पल्टु राम हुनुहुन्छ होइन कमरेडहरू अब के गर्नुहुन्छ त्यो त म भन्न सक्दिनँ एक वर्ष चाहिँ यो जान्छ अब त्योभन्दा बढी चाहिँ म भन्न सक्दिनँ प्रचण्ड चारै वर्ष प्रधानमन्त्री त्यो म भन्न सक्दिनँ आन्तरिक सहमति छ भन्ने सुन्छु म अब आन्तरिक सहमति छ भन्दा भन्दै पनि यो गठबन्धन बनेको फेनोमेना नै रहस्यपूर्ण भनेको छु मैले केही न केही दिमागमा लक्ष्य नराखिकन यो समीकरण बनेको छ भन्ने मलाई लाग्दैन त्यसरी हेऱ्यो भने त जे पनि हुनसक्ने भयो तर आलो पालो छ भन्ने म सुन्छु नेपाली नेताहरूको चरित्र हेर्दाखेरि त्यस्तै हुनुपर्ने हो तर एक वर्ष चाहिँ यो जान्छ र जाओस् भन्ने पनि हाम्रो कामना छ किनभने हजुर माधव कुमार नेपाल प्राइम मिनिस्टर बन्न सक्छन् माधव कुमार नेपाल अब यही गर्ने हो भने त माधव कुमार नेपाल त्यसपछि सिके राउत भन्ने सुनेको छु मैले अबको प्राइम मिनिस्टर त्यस्तो सुनेको छु मैले अब फुत बिचमा त्यस्तो पो सुनेको छु त मैले किनभने अब दसजनाको हुने भने छजनाको नहुने भन्ने कुरा केही छैन गर्दा गर्दै खिलराज भएठामा चिज आएर सुरेन्द्र केसी नै प्रधानमन्त्री भयो भने पनि तपाईँहरू अचम्म नमान्नु होला अब जे पनि हुन्छ यहाँ